अब यी कुरा मैले तपाईँलाई सुनाउने कि नसुनाउने नराइकन भन्नुहोस्। यो पार्टीले र अरू सम्पूर्ण कुराहरू हेर्नुहोस्। अब भनिहाले पन्देको बारेमा अहिले बदर गरिसक्यो, तर त्यो पन्देमा रिसोर्ट छ, त्यो रिसोर्टको आम्दानी कस्तो हो, जिल्लाको आम्दानी हो कि व्यक्तिको कि त्यो खोजी गर्ने कसले? टिमुर भोटेको पनि 42 लाख चाहिँ किताबमा भेटियो, साल नै आर्थिक वर्ष विभिन्न आर्थिक वर्षमा छुट्टिएको। त्यो उजुर हालेपछि के भने हामीले पनि टिमुर भोटे सहित स्मारक समिति भनेर गठन गऱ्यौँ। त्यही गठन गरेपछि अब खोजी गर्ने, त्यो पैसा नि खोजी गर्ने, अरू पनि ल्याउने, केही न केही गर्ने भनेर पार्टीले निर्णय गर्यो। यो खोजी गर्न चाहिँ उपसमिति गठन गर्नुपर्छ भने मेरो संयोजकत्वमा 3 जनाको हामीले उपसमिति गठन गर्यौँ। खोज्ने जिम्मा मलाई लाग्यो। अब यो खोज्न कहाँ जानु त, यता जङ्गलतिर पसेर त पाइँदैन। म काठमाडौँ उसमा चाहिँ जिल्ला प्रशासनमा संस्था दर्ता गरेको हुन्छ अरे, त्यो संस्था गरेर चाहिँ वर्षिउने रिन्यु गर्नुपर्छ संस्था। यदि वर्षिउने संस्था रिन्यूको हिसाब त्यहाँ बुझाएको हुन्छ, त्यहाँ खोज्न जानु भनेर पार्टीकै मान्छेहरूले मलाई भनेर म त्यहाँ खोज्न गएँ। खोज्न जाँदा के भन्यो भने 12 वर्ष अगाडिको थाहा छैन, रिन्यु पनि छैन, अहिले रिन्यु गरेको पनि छैन। 12 वर्ष अगाडि यहाँ दर्ता गरेको फाइल खोजेर साध्य नि हुँदैन, हामी खोज्नै सक्दैनौँ भने त्यसो अब के गर्ने त, अब खोज्ने काम कसले गर्छ त भन्दा अख्तियारमा उजुर हालेको। तर जिल्ला प्रशासनलाई लेखेर पठाएको, पछि जिल्ला प्रशासनबाट अख्तियारमा जिल्लामा बाइन्ड गरेको छ, त्यो सालसम्म रिन्यु गर्नुपर्छ। रिन्यु गर्दाखेरि 42 लाख रुपियाँ चाहिँ लिएको हो, ओखलडुङ्गाबाट टिमुर भोटे अनि 52-54 पैसा छुट्यो। 59 सालमा दुधकोशी एफएममा आयो, 4 लाख रुपियाँ चाहिँ दुधकोशी एफएममा खर्च विज्ञापन गर्दा खर्च भएको, यस्तै यस्तै पोइन्ट दिएर उहाँले सफाइ पाउनु भएको छ। उहाँ जिल्लामा केन्द्रमा कानुनी कुरामा त उहाँले सफाइ पाउनु भयो होला, तर तपाईँ हामी सोलुबासीले टिपुरबाट वडा 3 छ त्यसको हामीले एउटा डकुमेन्ट पनि बनाएका छौँ। अहिले बन्द त 8 लाख रुपियाँ आएर केही बनिएको छ, त्योभन्दा अगाडि नबनिएको डकुमेन्ट पनि छ, तपाईँहरू जम्मै देख्न सक्नुहुन्छ। यी सबै कुरामा हामीलाई ढाकेर हुँदैन, त्यसैले सफासँग व्यवहार गरेर अघि भने लिबरलाई सुरु गर्ने डिजाइनमा आएपछि हामीले मैले बोल्नुपर्छ, म आफै त्यसपछि अब म यहाँसँग छोटकरीमा कृपया शान्त पढाइदिनु हात गर्दछु।
हार्दिक अनुरोध तपाईँहरू बसिदिनुहोस् भनेको